सुन्ने बित्तिकै मेरो आँखा रसायो। उनी कामै रहेकी थिइन्। डरले ओठ थरथराएको थियो, केही भन्न खोजे झैँ। मेरो निद्रा छुट्यो। पटक्कै निदाउन सकिन। उनी मेरो नजिक आइन् र अँगालो हालेर ग्वाँ ग्वाँ रोइन्। उनको आँसु मेरो छातीमा लतपतियो। मेरो धड्कन बढ्न थाल्यो। निधारका केही भागमा पसिनाका दाना उम्रिँदै थिए। म सान्त्वना दिँदै सम्हालिँदै थिएँ। बिस्तारै अँगालोबाट हट्दै मेरो आँखामा हेरेर बोलिन्, अब हामी मर्छौँ होला है? फेरि सुक्क सुक्क गर्दै आँसु बगाउन थालिन्। आँखा राता राता थिए। म मौन भएँ। शब्दहरू एकाएक विलीन हुँदै हराए। अझ भनौँ म आफै हराएँ एउटा शून्यतामा। फेरि उसै गरी च्याप्प च्यापिन्। मेरो बिस्तारै बोली फुट्यो, केही हुँदैन, नडराऊ, म छु नि तिम्रो साथमा। डरको सास सुस्त सुस्त बाहिर फ्याँकिन् र आँखा बन्द गरिन्। म छुट्याउन सक्दिन। तिम्रो र मेरो सम्बन्ध प्रेमसँगै श्रीमान श्रीमतीमा आएर जोडिएको छ। जीवनको स्वर्णिम सुरुवात भर्खरै सुरु हुँदैछ। तिम्रो अँगालोभरिको माया पाउन नै मैले यो यात्रा तय गरेको हो। मैले मेरो मन र शरीर नै समर्पित गरेकी छु। हिजोको दिनलाई भुलिदिएको छु। थाहा छैन भोलि के हुने हो। मैले फोन उठाएँ। तिमीहरूलाई कस्तो छ? मैले त नजानु भनेको अस्ति नै। इटालीमा पुरै लकडाउन गरेको छ भन्ने समाचार आएको आइछ। मान्छेहरू मरेका मरै छन् रे। फोन नेपालबाट बुवाले गर्नुभएको थियो। प्रश्नमाथि प्रश्न गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, हामी यहाँ चिन्ताले मर्न आँटिसक्यौँ। फेरि बुहारीको बाबा आमाले सोधिरहनुहुन्छ, हामीले के जवाफ दिनु? बुवाको बोलीमा डर र आक्रोश थियो। मैले केही भन्न सकिनँ, नाजवाफ भएँ। हामी ठिकै छौँ बुवा भन्दै फोन राखिदिएँ। भन्ने कुरा धेरै भए पनि भन्नै सकिनँ। झ्यालबाट चिरेको प्रकाशतिर हेरेँ। उज्यालो आइसकेको थियो। सुनसान सडक, मौन थिएँ। भेनिस सिटी दिउँसै अँध्यारो बोकेर बाँचिरहेको बेला उज्यालोको खोजीमा मानिसहरू बन्द कोठामा कैद थिए। आज मानव बस्ती पुरै अन्धकार छ। उनी मोबाइलमा हाम्रो बिहेको फोटाहरू हेर्दै टोलाइरहेकी थिए। फोटाहरूसँग सुन्दरताको रङ्ग भर्दै थिइन्। हातको औँलाले फोटाहरूलाई स्पर्श गर्थिन्। मायाको स्पर्श अजीब हुँदो रहेछ। साँच्ची उनको नाम काव्य थियो। मैले भन्नै पर्छ, हाम्रो बिहे भएको 1 महिना भयो। हनिमुनको लागि इटाली आएका हौँ। प्रेम विवाह थियो। एकअर्कालाई नजिकबाट बुझेका थियौँ। 2 दिन भयो कोठामा बसेको। सोचेभन्दा भिन्न भयो इटाली। हामी आए लगत्तै WHOले कोरोना भाइरस संक्रमण भएका सबैलाई परीक्षण गर्न आग्रह गरेको थियो। आह्वान गरे लगत्तै इटालीमा पुरै लकडाउन भयो। अझ भेनिस सिटी त कर्फ्यू नै लागे जस्तो भयो। सुनसान सडक र पसलहरू बन्द थिए। आवश्यक पसलहरूदेखि बाहेक सबै बन्द भए। छिनछिनमै समाचार हेर्थ्यौँ। सोसल मिडियाले त झन् त्रास भरिदिएको थियो। कहाली लाग्दो दिन, असाध्यै धमिलो थियो। आकाशमा कुहिरोहरू एक आपसमा मडारिरहेका थिए। म कुहिरोभित्रको घामलाई खोज्दै थिएँ। पानी भने परेको थिएन। हामी स्पेलडेड भेनिस होटेलमा बसेका थियौँ, रुम नम्बर 14। होटलबाट वरिपरि हेर्दा भेनिस सिटीको खाका प्रष्ट देखिन्थ्यो। सुन्दरताले भरिएको पुराना महल र मूर्तिहरूले थप आकर्षक देखिन्थे। होटलभन्दा पर ग्रान्ड क्यानलमा हरियो रङको पानी आफैसँग रमाइरहेको थियो। आज बोर्डहरू छैन। खुल्ला आकाशमा उडेका चराहरू स्वतन्त्र उडिरहेका थिए। रोड परसम्म मैदानी फाँट जस्तै देखिन्थ्यो, फराकिलो तर एक्लै। सुस्त सुस्त हावामा मसिना फुलका पातहरू नाचिरहेका थिए। मनमोहक दृश्यहरू देखिन्थे। हावा आउँथ्यो र हराउँथ्यो।
व्यस्त सहर एकाएक शान्त थियो, हामी भने अशान्त थियौँ। मनमा अनेक थरी कुराहरू चलिरहेको थियो। दिनलाई बिदा गरेर भेनिस सिटी बास बस्न खोज्दै थियो। कोठाबाट यसो बाहिर हेर्न मन लाग्यो। काव्यले कफीको अफर गरिन्। हामी दुवै कफी पिउँदै झ्यालको पर्दा हटाएर शान्त भेनिस सिटी हेर्न थाल्यौँ। आँखाहरू पर पर भिजायौँ। गोधुली साँझमा जब घामले पहेँला किरण छोड्दै बास बस्न जाँदै गरेको दृश्य हेर्न हजारौँ मान्छेहरूको भिड लाग्ने ठाउँ आज एक्लो भएको देखिन्थ्यो। नितान्त एक्लो देखिन्थ्यो। पुलको मुनि बसेर घन्टौँ गफ गर्ने प्रेम जोडीहरूलाई पुलले पर्खिरहेको भान हुन्थ्यो। हात समातेर रङ्गीन जीवनमा गफ गर्दै वाक्यायन गर्नेहरूले सम्झनाका डोबहरू छोडेर गएका थिए। हामी एकअर्कालाई हेर्छौँ। अनुहारमा निराशाका रेखाहरू प्रष्टै देखिन्छ। खै कस्तो धमिलो पानी जस्तै, आँखामा धुलो परे जस्तै आज हाम्रो आँखा बोलिरहेको थियो। मुखबाट शब्दहरू निस्कन सकिरहेको थिएन। लाग्छ हामी एकअर्कालाई बिर्सिँदैछौँ। काव्याले लामो सास फेरिन्। मैले काव्याको कुममा थुमथुमाएँ। उनले मेरो कुममा टाउको राखिन्। जीवन कहाँ गएर ठोक्किँदो रहेछ थाहा नहुँदो रहेछ। अनेकौँ घटनाहरू बीच जीवनका गोरेटाहरू निर्माण गर्नुपर्ने। कतिखेर के घटना घट्छ पत्तै नहुने। उनी मौन संवाद गरिरहेकी थिइन्। भन्दै थिइन्, एउटा सुन्दर फुल त्यो खोला बस्तीसँगै झर्दै बग्दैछ। मानव बस्ती बिस्तारै खाली हुँदै थियो। साँच्चै जीवन एकादेशको कथा जस्तै रहेछ। कथा त हो नि जीवन, मैले थपेँ। हामी एकअर्कामा लीन भएर धेरै बेरसम्म गफ गर्यौँ। काव्याले भोक लाग्यो भनिन्। मैले यताउता हेरेँ। खानेकुरा केही थिएन। पसलहरू बन्द छ, के गर्ने त? मैले जिज्ञासासहित प्रश्न गरेँ। उनी केही बोलिनन्। सोचे कुनै पसल त खुल्ला छ होला, हेरेर आउँछु। काव्या, तिमी बस्दै गर, म बाहिर हेरेर आउँछु। यस्तो अवस्थामा बाहिर जानु राम्रो होइन। इटाली सरकारले कोरोना भाइरसको संक्रमण रोक्नका लागि 15 दिनसम्म लकडाउन गरेको समाचार आइरहेको छ। तिमीलाई थाहै छ। यो अवधिमा बाहिर जानु भनेको खतरा हुनु हो। मलाई एकदम डर लागिरहेको छ। मलाई एक्लै छोडेर नजाऊ, काव्याले भनिरहेकी थिइन्। भोको पेटलाई जसरी पनि पेट भर्नु थियो। भोक लाग्यो भन्दा मन नै कटक्क चुडियो। श्रीमानको दायित्वले पनि मलाई रोक्न सकेन। म नाउन्जेलसम्म भित्रै बसिरहनु भन्ने निर्देशनसहित सान्त्वनाका शब्द दिँदै म बाहिर निस्केँ। कोठाको ढोका बन्द गरिदिएँ। होटेलको गेट हुँदै रोड अगाडिको रेस्टुरेन्ट एन्ड पिज्जा हाउस लेखेको बोर्डतिर पाइला मोडे। सुनसान रोडमा फगत म एक्लै थिएँ। बत्तीहरूले उज्यालो प्रकाश छरिरहेको थियो। उज्यालो प्रकाशमा मेरो छाया प्रष्टै देखिन्थ्यो। चिल्ला रोडमा पिज्जा हाउस नजिकै पुगेँ। सिसाको ढोकामा रातो अक्षरले क्लोज लेखेर टाँसेको रहेछ। नजिकै पुग्दा थाहा भयो बन्द रहेछ। निराशाको लामो सास फेरेर फनक्क फर्केँ। फर्किँदै गर्दा पुलिसको भ्यान साइरन बजाउँदै आयो। मेरो आँखा रसिँदै गयो। डरले लगलग खुट्टा काँप्न थाल्यो। म पुलिसको घेरामा परिसकेको थिएँ। के गरौँ कसो गरौँ भयो। छटपटीले सास फुत्त बाहिर निस्केला चाहिँ भयो। अन्यलको भुमरीमा परेँ। कसलाई मद्दत मागौँ? यो बिरानो ठाउँमा कोही थिएन। एक मनले आफैलाई धिक्कार्दै थिएँ। उकुस मुकुस भएर एकैचोटि कराएछु, माई वाइफ, माई वाइफ। मैले बिन्ती बिसाएँ। मेरो कुरा सकिन नपाउँदै मलाई भेनमा राखे। भन्दै थिए, दिस म्यान स्प्रेड द भाइरस। मलाई कोरोना लागेको छैन भन्नै पाइन। फेरि गल्ती मेरै थियो। लकडाउनमा बाहिर निस्कन मनाइ थियो। काव्यलाई मनभरि सम्झेँ। कति सम्झे मनाउँदा के हालत भयो होला। मलाई पर्खिरहेकी होलिन्। यो कस्तो सजाय दिँदैछौ भगवान। मैले ईश्वरलाई पुकारेँ। ईश्वरले मेरो कुरा सुने या सुनेनन् थाहा भएन।
मलाई 20 मिनेटपछि क्वारेन्टाइन हलमा लगियो। शङ्कास्पद कोरोनाको बिरामीको सूचीमा राखियो। म जस्ता अरू थुप्रै मान्छेहरू पनि थिए। मलाई थाहा छैन कुन कुन देशबाट आएका थिए। कोरोना सङ्क्रमण देखिएको थियो या थिएन। म पुरै अन्धकारको कोठामा कैद भएँ। मुखमा मास्क र सेतो कपडाले शरीर छोपिदिएको थियो। 7 दिनसम्म राख्ने कुरा मेरै छेउमा बस्नेले बतायो। म अकमक्क परेँ। क्वारेन्टाइनमा हुनेहरू धेरै जसो बुढाबुढीहरू थिए। सायद सबै इटालीका नागरिक हुनुपर्छ। मेरो अनुमान। बोली भिन्नै थियो। कसैले मात्र अङ्ग्रेजी बोल्थे। घन्टै पछि चेक जाँच गरिन्थ्यो। मलाई कोरोना भाइरस छैन भनेर आग्रह गर्थे। मेरो कुरा सुन्नै मान्दैन थिए। रिपोर्ट आउन 2 हप्ता लाग्छ भन्थे नर्सहरू। हामी 12 दिनपछि फर्कने टिकट थियो। 2 हप्ताको लागि मात्र आएका थियौँ। 3 दिन बितिसकेको थियो। म भने काव्यको चिन्ताले थकित थिएँ। उनी बोलेका शब्दहरूले झकझकाइरह्यो। भरोसा टुट्यो। आशाको दियो निप्दै गयो। हेर्ने आँखाहरू बिस्तारै बन्द हुँदै गए। प्रश्नमाथि प्रश्न आउँथ्यो। के भयो? के खाइन् होला? कति खोजिन् होला? मन कति आत्तियो होला? यी यावत प्रश्नहरूले मेरो हृदय पग्लेको थियो। उनको लोलाएका आँखा र निर्दोष अनुहार झलझली आयो। खै कसको भाग्यमा खोट थियो कुन्नी? भोग्दैछु अहिले। यति बेलासम्म मेरो आँखा आँसुले टम्म भरिएका थिए। काव्य, जिन्दगी लामो रहेछ भने फेरि भेट होला। मनमा नै भने, मलाई माफ गर। 1 हप्तापछि मलाई एउटा अस्पतालमा सारियो। कोरोनासँग लड्दै गरेका थुप्रै मान्छेहरू थिए। द एसटी जोन एन्ड पावल अस्पताल शान्त थियो। बिरामीहरूको बाक्लै उपस्थिति थियो। मलाई पनि यही अस्पतालमा राखियो। कोरोना सङ्क्रमण भएकाहरूलाई बेग्लै बिल्डिङमा राखिएको थियो। कयौं मान्छेहरू मृत्युसँग लड्दै थिए भने कतिले मृत्युलाई जितेर घर फर्किने तयारी गर्दै थिए। डाक्टर र नर्सहरू व्यस्त थिए। मास्क र सेतो कपडाले ढाकिएका अनुहारहरू प्रष्टै देखिँदैन थियो। अस्पतालको बेडमा छटपटिरहेका बिरामीहरूलाई दबाई खुवाउँदै गरेको र जाँच्दै गरेको नर्स र डाक्टरहरूलाई देख्दा मन्दिरको भगवानलाई सम्झे। सायद मन्दिर खाली छ आज। चर्च, गुम्बा र मस्जिद यही हो। यिनै ईश्वर हुन्। संसार दुखेको छ। मेरो हृदय पग्लेर पानी पानी भएको छ। खुल्ला आँखाले देख्ने सुन्दर संसार एकाएक मरुभूमि हुँदै जाँदै थियो। एकाएक प्रकृतिले फेरि मानव जातिमाथि अन्याय गर्दै थियो। विश्वभरि फैलिएको यो महामारीले हामी मानिसहरूलाई परिवर्तन गरिदिएको छ। खुल्ला पखेटा फिजाउँदै आकाशमा चराहरू उडिरहेका छन्। जीव जनावरहरू मस्त छन् आफ्नै दुनियाँमा। तर आज हामी चेतनशील प्राणीहरू बन्द छौँ। सोच्नुहोस् त के हालत भयो होला वर्षौसम्म चिडिया घरमा बन्द भइबस्दा ती निर्दोष जनावरहरूको। म सोचिरहेको छु। अस्तव्यस्त अवस्थालाई चिर्दै गर्दा काव्यलाई सम्झे। मनभरि सम्झे। सम्झनामा मात्र रहिन अब। मन आत्तिएको थियो। म अपरिचित थिएँ। रातलाई हेर्दै बिहानीको प्रतीक्षामा बस्थे। 3 दिनपछि मलाई जाँच गरियो। सबैले मलाई हेरिरहेका थिए। मेरो नजिकैबाट एकजना वृद्ध हजुरआमा निको भई व्हील चेयरमा लग्दै गरेको देखेँ। कोरोना लागेकाहरू पनि निको हुन सक्छ भन्ने एउटा राम्रो सन्देश थियो। अनुहारमा मुस्कान सहित परिवारहरूले हजुरआमालाई स्वागत गरिरहेको देख्दा मेरो परिवारलाई सम्झे। मलाई जाँच गर्न कोठामा बोलाइयो। निकै समयको जाँचपछि म पुनः आफ्नै बेडमा आएँ। 7 दिनको बसाइपछि बल्ल डाक्टरले हातमा कागज र फाइल बोकेर आए। मलाई कुन देशको हो भनी सोधे। मैले छोटो उत्तर दिएँ, नेपाल। डाक्टरले ओठमा हाँसो भर्दै भने, तिमी यो सङ्क्रमणबाट मुक्त छौ। अर्थात् तिमीलाई कोरोना भाइरस लागेको छैन।
म खुसीले बुरुक्क उफ्रिला झैँ भयो। डाक्टरहरूलाई धन्यवाद दिएँ, तर डाक्टरले अस्पताल बाहिर नजानु भन्ने आदेश दिए। नेपाल एम्बेसी र इटाली एम्बेसीको मिलेमतोमा मलाई 2 दिनपछि नेपाल फर्काउने भनेको थियो। डाक्टरले नै यो सब बताएका थिए। म ढुक्क थिएँ। 2 दिनपछि नेपाल फर्काइयो। मैले तिमीलाई कति खोजिरहेँ। क्वारेन्टाइनको हलमा, अस्पतालको बेडमा। म जोडले चिल्लाउँथेँ। अस्पतालको नर्स र डाक्टरहरू वरिपरि आउँथे। म शिथिल भएँ, पुनः बेडमा पल्टिन्थेँ। सबैले मलाई हेर्थे, चिन्ता लिनु पर्दैन भनेर सान्त्वना दिन्थे। म बोलिरहँदा काव्यको हृदय पग्लेर आँसु बनेर बग्दै थियो। आँसुका थोपा भुइँमा खस्न नपाउँदै मैले पुछिदिएँ, हामी केही क्षणका लागि अलग्गिएका थियौँ। समयले फेरि एक बनाइदिएको छ। काव्यको मुखबाट कुनै आवाज निस्केको थिएन। एकैछिनको मौनतालाई तोडेर सुक्क सुक्क गर्दै बिस्तारै बोल्न थालिन्। तिमी बाहिर गएदेखि म फिक्का भएँ। पानी पिएर फ्यालिएको रित्तो काँचको गिलासै फुटेको थिएँ। वारवार तिम्रो याद आउँथे र हराएर जान्थे। म त्यो होटेलको कोठामा निसासिएर बन्द भएँ। भित्र र बाहिर गर्दै कराउँथे। यसो गर्दा सबैले टल्ल हेर्थे। पछि होटेलको रिसेप्सनले पुलिसले लगेको कुरा बताए। म त्यसपछि झन् आत्तिएर नै बेहोस भएँ। लडे भुइँमै। पछि कसैले सान्त्वना दिँदै आशा भरिदिन्थे। आशा भन्ने कुरा पनि अजीबको हुँदो रहेछ। एक पलको लागि भए पनि खुसी भरिदिने। तिमीलाई भेट्न कैयौं कोसिस गरे, तर मेरो कोसिस शून्य भयो। म हारेँ। कुनै गहिरो निद्रामा पुगे चाहिँ भयो। धेरै रातहरू मनोवादमा बिते। निदाउन सक्दिन थिए। डरले थरथर काम्थे। हे दैव, मलाई छुटाऊ यो नर्कबाट। मन नै अमिलो हुन्थ्यो। तिमीसँग बिताएका हरेक पल सम्झन्थे। अनगिन्ती यादहरूले गिज्याउँदै भाग्थे। म भने टोलाइरहेको हुन्थेँ। आधा मरिसकेको थिएँ। तिमीलाई थाहा छ? तिमी सोच्न पनि सक्दैनौ। मलाई माया गर्ने मान्छे मैले छुन र हेर्न नपाउँदा के हालत भयो होला मेरो। मैले तिम्रो यादहरूलाई बिस्तारै अलग गर्न खोजेँ, तर सकिन। सूर्य अस्ताउँदै थियो। भोलिको उज्यालो पर्खेर आफूलाई पलङमा हुत्याइदिएँ। ताको चारैतिर तिम्रो बासना थियो। सङ्कटपूर्ण घडी बिस्तारै आफ्नै सुरतालमा दौडिरहेको थियो। संसारको कुना कुनामा हाहाकार मच्चिरहेको थियो। मर्नेको सङ्ख्या दिनदिनै दोब्बर हुँदै जाँदै थियो। म फर्किने दिन पनि आयो। अन्तर्राष्ट्रिय उडान रोक्ने समाचार आइरहेको थियो। म भने तिम्रो याद र पर्खाइमा पुरै बेहोसिएकी थिएँ। के गर्ने के नगर्ने पत्तै पाइरहेकी थिइनँ। अन्यलमा थिएँ। आउँदा तिमी थियौ, जाँदा एक्लै। घरमा के भन्ने? मर्यौ कि बाँच्यौ पत्तो छैन। यी सबैको जवाफ दिनु थियो। तिमीलाई म यही प्रश्न सोध्नेवाला थिएँ। यदि भेट भयो भने तिमीले मलाई किन एक्लै छोड्यौ? हिम्मत र आँट बोकेर नेपाल फर्के। भेट हुन्छ होला भन्ने आश मरेको थियो। एक मनमा माया र विश्वासको डोरीले बाँधेर राखेको थिएँ। घरमा प्रश्नमाथि प्रश्न गरे। सबैको नजरमा म गिरे। सोचे एक दिन मेरो मायाले डोर्याएर ल्याउँछ। आज तिमी आयौ।